आज हामी कुरा गर्दैछौँ अमेरिकामा मिडल क्लास लाइफ एउटा राम्ररी मेन्टेन गर्नलाई कति आम्दानी चाहिन्छ भन्ने विषयमा। सो यसको लागि मैले दुई तिनवटा साइटहरूको मद्दत लिएको छु र त्यही कुरा हजुरहरूलाई स्क्रिनमा पनि देखाउँदैछु। सो पहिले के थियो भने 100K डलर अथवा 1,00,000 डलर वार्षिक आम्दानी हुँदाखेरि चाहिँ मिडल क्लास लाइफ एउटा घर गाडी परिवार एउटा 20% जतिको सेभिङहरू गर्न एकदम सजिलो थियो। तर विगतमा अहिले बढिरहेको घरहरूको मूल्य बढ्दो इन्ट्रेस्ट रेटहरूले गर्दाखेरि चाहिँ त्यो रकम अलि अपुग छ भन्नाले त्यो चाहिँ आफ्नो दिनचर्या आफ्नो दैनिकीमै खर्च हुने र केही सेभिङ नहुने फ्युचरको लागि हुने अवस्था देखिएको छ र यही कुराहरू आज हामी हेर्दैछौँ। र विभिन्न राज्यहरूको आधारमा खर्चहरू पनि त्यही अनुसारले कतै अलिक बढी आम्दानी नै चाहिने कतै ठिकै आम्दानीले हुने किसिमको हुन्छ। जस्तो अहिले तपाईँले नक्सा देखिरहनु भएको छ भने क्यालिफोर्निया म्यासाचुसेट्स न्यु जर्सी न्युयोर्क यी राज्यहरू चाहिँ महँगा राज्यहरूमा भए त्यस कारणले त्यहाँ चाहिँ अब घरहरू पनि महँगो हरेक कुरा महँगो हुनु पऱ्यो त्यहाँ रहनुको लागि चाहिँ अब एउटा मिडल क्लास लाइफ मेन्टेन गर्नको लागि चाहिँ अब त्यो एरियामा रहने हो भने चाहिँ 200K भन्दा 2 करोडभन्दा बढी आम्दानी भयो भने त्यो त्यस्ता एरियाहरूमा चाहिँ राज्यहरूमा चाहिँ एउटा आरामको लाइफ बाँच्न सकिन्छ। अब यहाँ मिडल क्लास लाइफ भन्ने बित्तिकै चाहिँ अब सेयरिङमा बस्ने सिङ्गल मान्छेहरूको लागि कुरा नभएर एउटा फ्यामिली जहाँ चाहिँ अब 2 बच्चा होलान् एउटा घर होला लोनमा एउटा गाडी होला यो बेसिक कुराहरूलाई लिएर चाहिँ गरिएको हिसाब हो यो। र अब जस्तो देख्नुहुन्छ अब कुनै राज्यहरू यहाँ छ नि यसमा चाहिँ 1,09,000 1,39,000 स्यालेरीले पनि पुग्दो हुन्छ। सो तपाईँहरू कुन राज्यमा बस्दै हुनुहुन्छ भन्ने कुराले पनि भर पर्छ कि त्यो आम्दानीले कस्तो लाइफस्टाइल मेन्टेन गर्न सकिन्छ भनेर। अब अर्को कुरा हामी हेरौँ यहाँ जस्तो महँगो राज्यहरूमा चाहिँ तपाईँहरूको स्यालेरी पनि महँगै हुन्छ त्यहाँ काम गर्नेलाई पनि बढी नै पारिश्रमिक दिइन्छ र सस्तो राज्यहरूमा चाहिँ पारिश्रमिकहरू सस्तै हुन्छ। सो त्यसले गर्दा पनि तपाईँले क्यालिफोर्नियाको पेरेट तपाईँले अब यता ओआयोतिर आएर त्यो पेरेटहरू त्यही काममा पाउन सक्नु हुँदैन। अब त्यही भएर यहाँ हामी हेर्दै जाउँ। अब हामी यहाँ देख्दैछौँ कि एउटा मिडियम प्राइस हो एउटा मिडियम खाले घर अब विभिन्न राज्यहरूमा लिनको लागि चाहिँ कति स्यालेरी चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ यसरी यो अर्को एउटा साइटमा देखाएको छ। जस्तो क्यालिफोर्नियामा एउटा ठिकैको घर लिनलाई तपाईँको स्यालेरी लगभग 197K जति चाहियो लगभग 200K चाहियो भने त्यस्तै अब अरू राज्यहरू छन् जहाँ चाहिँ तपाईँको स्यालेरी 64,000-65,000 हुँदा पनि तपाईँले एउटा मिडियम लेभलको घर किनेर बस्न सक्नुहुन्छ। र यो म अर्को साइटमा गइरहेको छु यो चाहिँ ब्याङ्किङ रेट्स भन्नेले एउटा रिसर्च गरेको थियो र त्यसले चाहिँ कति पैसा जमाउनुपर्छ हरेक राज्यमा एउटा घर किन्नको लागि भनेर एउटा देखाएको थियो। यसको आधार चाहिँ एभरेज होम लिएको प्राइस लिएको छ र त्यसको 20% डाउन पेमेन्ट दिने हिसाबले उसले एउटा लेखेको छ र यहाँ चाहिँ एउटा मिडियन होम भ्यालु हो भनेको एभरेज होम भ्यालु हो भनेको योभन्दा अब निकै माथि पनि घरहरूको प्राइस हुनसक्छ र लो पनि हुनसक्छ। जस्तो हवाईको कुरा गर्नु हो भने अब एभरेज हाउस भ्यालु नै लगभग 1,000,000 पुग्ने रहेछ भने चाहिँ तपाईँलाई लगभग 191,000 जस्तो डाउन पेमेन्ट कस्ट यति चाहिँ अब तपाईँलाई चाहियो घर किन्ने बेलामा। जस्तै म्यासाचुसेट्सको हेऱ्यो भने एभरेज 600 रहेछ र लगभग 120 तपाईँसँग डाउन पेमेन्टको लागि क्यास चाहियो। न्यु जर्सी हेरौँ न्युहेम्पसायर रोड आइल्यान्ड सो यसरी विभिन्न राज्यहरू छन् जस्तो न्युयोर्कमा एभरेज होम भ्यालु 425
को भयो देखायो भने अब 20% डाउन पेमेन्ट गर्नलाई 85,000 जति चाहिने हो तपाईँलाई। यसरी युएसमा चाहिँ के हुन्छ भने विभिन्न राज्यमा अब घरहरूको मूल्य पनि विभिन्न रहन्छ, त्यो राज्यको स्यालेरी पनि छुट्टै रहन्छ। सो यो सबै लेखाजोखा गरेर ठ्याक्क मिलाएको हुन्छ। युएसमा चाहिँ के छ भने छुट्टै राज्यमा त्यहाँको खर्च छुट्टै छ, त्यहाँको आम्दानी छुट्टै छ, त्यहाँका घरका मूल्य इभन पेट्रोलको भावदेखि लिएर हामीले दैनिक उपभोग गर्ने खाद्य पदार्थहरू सबको भावहरू चाहिँ हरेक राज्यमा फरक फरक छन्। त्यही अनुसारले आम्दानी पनि फरक छ, ट्याक्सहरू फरक छन्। कुनै राज्यले इन्कम ट्याक्स लिन्छ, कुनैले लिँदैन। सो यी विभिन्न प्यारामिटरहरू छन् जसले गर्दाखेरि चाहिँ कुनै राज्यहरू एकदम महँगा हुन्छन्, महँगा र कुनै चाहिँ अफोर्डेबल हुन्छन्, ठिकठाकै हुन्छन्। जस्तो अब यहाँ तपाईँले ओहायो मिसिगनतिर देख्नुभयो या मिजोरी इन्डियाना, अब यसमा आएपछि चाहिँ एभरेज घर भनेपछि 200 वरिपरि पनि घरहरू देखिरहनु भएको छ। अनि यी चाहिँ अफोर्डेबल भए, तर त्यही हो, यी अलि टाढा हुन्छन्, अलिकति न्युयोर्कहरू अब अलिकति हुन्छ नि अलिकति हाइलाइटमा आउने स्टेटहरूभन्दा अलिक टाढा भए, अलिक अब नेपालीहरूको जनसङ्ख्या अलिक कम हुन्छन् होइन, यस्तो अलिक टाढा टाढा गएपछि, र कतै चाहिँ अलिकति रेसिजम बढी हुनसक्छ। सो यस्तो कुराहरू हुन्छ। सो यो सबैको लिङ्कहरू म डिस्क्रिप्सनमा राख्छु, केही प्रश्नहरू भएमा फिल फ्री टु कमेन्ट